सावन को अंतिम र भाद्र को पहिलो आज चार गते हामी लटकेश्वर महादेव दर्शन का लागि हामी पशुपति दैनिक शुभ भजन समूह का समस्त ग्रुप करीब करीब 90-100 जना जति हामी 3 बस में यात्रा गरिरहेका छौं र स्वस्थान लटकेश्वर महादेव पनौती खोपासी स्थितमा पनौती स्थित युद्ध डायरी अगाडि हामी भेला भइरहेका छौँ र यहाँबाट हामी करिब करिब आधा घन्टा जतिमा हामी खोपासी स्थितबाट हामी तल झर्नेछौँ। बाटो त खत्तमै छ है। भैरवजी हामीहरू अलिक टाढा रहेछ, बाटो पनि अप्ठ्यारो अप्ठ्यारो रहेछ, गइरहेको नि। अब करी हामी लटकेश्वर महादेव
कुदेछौँ र यो झोलिङ पुल अनिवार्य रूपमा तर्छ नि किन खोला तर खोला चाहिँ ऊ भएको कारण खोला तर नसँग भएको कारण झोलिङ पुल चाहिँ राखेको छ। यो झोलिङ पुल तरेर हामी चाहिँ केही क्षणमै लटकेश्वर महादेवको दर्शनका लागि हामी गरेको छ। हाम्रो अध्यक्षज्यू लगायत हाम्रा समस्त टोलीहरू घाम तन्तलापुर घाम लागेको हुँदा धेरै यसो हाम्रो दिदीबहिनीहरू पसिनाले निस्तुक भिसिकेका छन्। त्यही पनि हरेस नखाएकन सहाउने मान्छे बस्छु त्यही हो सहाउने मान्छे बस्छु भन्नु न सुमाउनु मान्छे समाजदिन्छु म बिस्तारै बिस्तारै आउनुहोस् है बरु आफै गर्नु सोधिनु हुन्छ तपाईँ कहाँ छोड्दैपछि साह्रै राम्रो बाटो रहेछ नि बाबा हो नि अन्त हेर त्यति राम्रो ल लटकेश्वर जाँदैछौँ हामी लटकेश्वर र पनौतीबाट प्रवासी हुँदै लटकेश्वर जाँदैछौँ। साथीहरू सबै अगाडि अगाडि पुगिसक्नु भयो हामी त बिस्तारै पछि पछि साथीहरूलाई अगाडि लगाएर नभन्दा पछि पछि लाग्यो पैदल यात्रा चाहिँ कस्तो लाग्यो पिउ छैन चिन्ता छैन घाम लागिरहेको छ पानी सानी परेको छैन सर पानीले हामीले मौसमले साथ दिएको छ आज धेरै राम्रोसित गर्व यस्तो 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 किसिमको डाँडा पुरै यस्तो हो कति अप्ठ्यारो मन्दिर त देखा परे जस्तो लाग्यो है होटलले खोज धेरै पहिला पहिला मनोकामना पनि यत्तिकै गाह्रो थियो र हरेक ठाउँमा मन्दिर धाउनको लागि मन्दिर भगवान्हरू यस्तै खोपामा गएर बस्छन् ताकि त्यो व्यक्तिको परिचय उसले लिन्छन् उसको त के हो त ऊ आँटे अनुसरै छ त्यही भन्ने भगवान् यस्तै ठाउँमा बस्नुहुन्छ जहाँ पनि कम गाह्रो छ हामीले भाइ लर्केश्वर महादेवलाई पाएकै हो त अहिले अहिले हामी त्यसमा प्रवेश हुँदैछौँ पाएको होइन प्रवेश हुँदैछौँ अब केही क्षणमा हामी लटकेश्वर महादेव दर्शन गर्छौँ अनि भावमा शरण पर्नेछौँ अनि धुप दीप नैपति आदि चरण हुनेछ त्यो गर्दाखेरि चाहिँ नि हाम्रो बल्ल लक्ष्य पुरा हुन्छ अहिले हामी अधुरोमा छौँ
कस्तो दुःख छ नि त्यस्तो त्यही एक प्रकारको पायो जुन हलेश्वर महादेवमा छ त्यही त्यस्तै पाएको हुँदाखेरि अहिले यहाँ आएको जता चाहिँ दुःख कष्ट भए तापनि सबै चेतले गएर बिर्सिने त्यहाँनिर मनमोहक दृश्य हेर्न पाउँदा अति नै खुसी लाग्यो। यो हाम्रो लटकेश्वर महादेवमा आज हाम्रो बहुत राम्रो तौरबाट दर्शन पनि भयो, खुसी पनि लागेर हाम्रा दिदीबहिनीहरू हरिया साडीमा सजिएको छन्, कोही कुखुरा सुरुवालमा सजिएको छन्, कोही पायनमा सजिएको छन्। यसरी सजिएर यहाँ आएर हामीले भोले बाबा लटकेश्वरको दर्शन पायौँ र दर्शन गऱ्यौँ। अब हामी भोले बाबाप्रति प्रणाम गर्दै अब हामी बिदा चाहन्छौँ। जय लटकेश्वर बाबा।